नेपाल दक्षिण एसियामा अवस्थित भूपरिवेष्टित मुलुक हो। नेपाल विश्वकै सर्वोच्च शिखर सगरमाथादेखि महाभारत पर्वत श्रृङ्खला र चुरे पहाड हुँदै तराईको विशाल मैदानमा फैलिएको छ। यही मैदानी भूक्षेत्रभित्र चितवन जिल्ला अवस्थित छ। नेपालका सहरहरूमध्ये प्रमुख सहरको रूपमा विकास भइराखेको भरतपुर महानगरपालिका समेत रहेको यस जिल्लामा विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज रहेको छ, जहाँ दुर्लभ वन्यजन्तु, दुर्लभ चरा र वनस्पति पाइन्छन्। निकुञ्जका कारण यो जिल्ला स्वदेश र विदेशमा समेत परिचित पर्यटकीय केन्द्रको रूपमा रहेको छ। चितवन जिल्लाको विभिन्न स्थानीय तह हुँदै राप्ती र नारायणी नदी बग्ने गर्दछ। यी नदी आपसमा मिलेर नेपाल र भारत सीमादेखि गण्डक नदीको नाममा गङ्गा नदीमा मिसिन्छ र बङ्गलादेशमा पुग्दा पद्मा नदी बन्दै बङ्गालको खाडीमा मिसिन्छ। महाभारत पर्वत श्रृङ्खलाबाट उत्पत्ति भई गङ्गा नदीमा मिसिने सहायक नदी राप्तीबाट समेत चितवन जिल्लाका पूर्वी दक्षिणी क्षेत्रहरू बाढीको उच्च जोखिममा रहेका छन्। विश्वव्यापी समस्या बनेको जलवायु परिवर्तनको प्रभावबाट समेत यो क्षेत्र प्रभावित भइराखेको छ। खास गरी अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि र चरम मौसमी घटना जस्ता कारणले सामुदायिक जनजीवन कष्टकर बन्दै गइरहेको छ। अव्यवस्थित र अनियोजित विकास, सहरीकरण, वन विनाश, प्राकृतिक स्रोतको दोहन, नदी क्षेत्रको अतिक्रमण, कमजोर भू उपयोग र जलाधार संरक्षण प्रति चासो कम भएका कारण पनि विपदजन्य घटनामा वृद्धि भइराखेको छ, जसले विकासमा भएको लगानीमा समेत नोक्सान गरिरहेको छ। नेपालको तराई भूभागमा आउने बाढी जस्तै तर भिन्न प्रकारको अवस्था यस क्षेत्रमा छ। खास गरी नारायणी नदीमा बाढी आउँदा राप्ती र रेउ खोला थुनिएर नेपाल भारत सीमामा गण्डक नहरका कारण डुबान भएर जनधनको ठूलो क्षति हुने गरेको छ। भारतमा गङ्गाको नाम र बङ्गलादेशमा पद्मा नदीका नामबाट चिनिने यस नदीका सहायक नदीहरूमा आउने बाढीबाट लाखौं मानिस प्रभावित हुने, बाली नाली बगाउने र खेतीयोग्य भूमि र वासस्थानमा व्यापक क्षति हुने गरेको छ। पद्मा, गण्डक, नारायणी र यसका सहायक नदीहरूमा वर्षेनी आउने बाढीबाट हजारौं घर परिवार प्रभावित हुने, बाली नाली बगाउने र खेतीयोग्य जमिनहरू तथा वासस्थानहरू क्षति हुने गर्दछ। बाढीको प्रभावको तुलनात्मक विश्लेषण गर्दा माथिल्लो तटीय क्षेत्रभन्दा तल्लो तटीय क्षेत्र र यसका आसपासका समुदाय बढी प्रभावित भएको देखिन्छ। उत्तरी बेलबाट नारायणी, दक्षिणी बेलबाट चाहिँ तपाईँको चाहिँ गरेर राप्तीले यहाँको छेद विच्छेद बनाएर यहाँको जनतालाई चाहिँ तपाईँको साह्रै पीडा पारेको छ। दि लुथरन ओल्ड फेडरेसनबाट ELCA को आर्थिक सहयोगमा काठमाडौँ विश्वविद्यालय, इको नेपाल काठमाडौँ र मेड नेपाल चितवन सङ्घको साझेदारीमा सन् 2019 देखि चितवन जिल्लाको राप्ती खोलाको तटीय क्षेत्रमा बसोबास गर्ने उच्च जोखिममा रहेका समुदायलाई लक्षित गरी ट्रान्स बाउन्ड्री फ्लड रेजिलियन्स प्रोजेक्ट इन साउथ एसिया सञ्चालन भइराखेको छ। कम्युनिटी लेभलबाट कम्युनिटी लेभलमा जान्छ र स्थानीय सरकारदेखि स्थानीय सरकारमा र एकाडेमिकबाट एकाडेमिकमा कसरी सूचनालाई चाहिँ आदान प्रदान गर्न सकेर बाढीको प्रकोपबाट चाहिँ हामी बच्न सक्छौँ र यसको पूर्व तयारी गर्न सक्छौँ र त्यसलाई न्यूनीकरण गर्न सक्छौँ भन्ने हो। बाढीलाई रोक्नै नसके पनि त्यसको न्यूनीकरण चाहिँ कसरी गर्न सकिन्छ भन्ने यसको मुख्य उद्देश्य हो र सँगसँगै हामीले यसलाई चाहिँ जीविकोपार्जनसँग पनि जोडेको छौँ, ताकि जीविकोपार्जनमा पनि हामीले केही मद्दत पुर्याउन सक्यौँ भनेपछि बाढीको क्षतिलाई चाहिँ कम गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ भन्ने हो। यस परियोजनाले गण्डक, गङ्गा र पद्मा नदी प्रणालीका उच्च जोखिममा रहेका क्षेत्रलाई समेटेर अन्तर्देशीय सहकार्यका माध्यमबाट उत्थानशीलता अभिवृद्धिका लागि समुदायको क्षमता विकासमा सहयोग पुर्याउने उद्देश्य लिएको छ। बाढीको उच्च जोखिममा रहेका समुदायको आवश्यकता अनुरूप समुदायमा आधारित बाढी पूर्व सूचना प्रणालीको विकास र प्रवर्धनका माध्यमबाट उत्थानशीलता अभिवृद्धिका लागि समुदायले गरेको प्रयासलाई परियोजनाले प्राविधिक तथा आर्थिक सहयोग उपलब्ध गराएको छ। बाढीको जोखिममा रहेका समुदायले वर्षा तथा बाढीको सूचना आदान प्रदान गर्न परियोजनाको प्राविधिक सहयोगमा समुदाय स्तरमा कार्यदलहरू र सीमा पार नागरिक मञ्च गठन गरी परिचालन गरेका छन्।
बाढी जोखिममा रहेका समुदायले वर्षा तथा बाढीको सूचना आदान प्रदान गर्ने समुदाय स्तरमा कार्यदलहरू र ट्रान्स बाउन्ड्री सिटिजन्स फोरम परिचालन गरेका छन्। यसका लागि प्राविधिक सहयोग परियोजनाबाट प्राप्त भएको छ। मैले चाहिँ गएर आफ्नो टिमलाई तुरुन्तै सूचना दिन्छु। त्यो टिम र हामी बिचमा विशेष गरेर यहाँ बत्ती हुँदैन, बत्तीले गर्दाखेरि लाइन काटिएको हुन्छ, खानेपानीहरू अवरुद्ध हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा जाने अवस्था हुँदैन, जलमग्न भएको हुन्छ। यी सबैलाई ख्याल गरेर हामीले चाहिँ पहिलो सूचना दिने, दोस्रो कुरो सतर्कता अपनाएर एक ठाउँमा भेला हुने। त्यो भेला भएका साथीहरूलाई हामीले गाउँमा जे छ जस्तो अवस्था छ त्यो अवस्थामा रहेका साधन स्रोतहरूलाई हामीले परिचालन गरेर त्यो ठाउँमा हामी लैजान्छौँ। बाढीको उच्च जोखिममा रहेका समुदायको उत्थानशील जीविकोपार्जनका लागि प्राविधिक ज्ञान तथा सिपहरू परियोजनाबाट उपार्जन हुने गरेको छ। यसै सन्दर्भमा समुदायले बहुउपयोगी घुम्ती कोष मार्फत बढी जोखिममा रहेका घर परिवारको जीविकोपार्जनमा विविधता ल्याउन कृषि तथा पशुपालन, किराना पसल, खाजा पसल जस्ता व्यवसाय सञ्चालनका लागि सहयोग पुर्याएको छ। अनि म यो 20,000 पैसा लिएर एक गमलाहरू बनाउने श्रीमानले सिकाउनु भयो। अनि यस्तै काम गरेर हामीले व्यापार गरिरहेका छौँ। यसैबाट बच्चा बच्ची पढाउने सबै चिज भइरहेछ। यो 20,000 समूहबाट निकालेर अनि एउटा बुङ्गुर पालेँ अनि बुङ्गुर पालेर अनि अहिले ठुलो बनाएपछि अनि ब्याउने भयो। ब्याएर अनि 10वटा बच्चा पायो अनि हामी 55,000 कमायो 20,000बाट। यसरी समुदायले जलवायु परिवर्तनको कारणले परेको असर न्यूनीकरण गर्ने र जलवायु उत्थानशीलता सम्बन्धी क्रियाकलापहरू पनि सञ्चालन गरिरहेका छन्। बाख्रा पालन गर्नलाई चाहिँ यो आयो भने विपद व्यवस्थापन समितिबाट ऋण 20,000 लिएको थिएँ। अनि त्यहाँदेखि अनि बाख्रा किन्यो। अहिले 3टा छ, अब फेरि पाउने छ। अहिलेसम्म राम्रै छ के अरे। 20,000 दिनुभएको थियो अनि 20,000ले मैले 3टा पाठा किनेँ। अनि अलिकति चटपटमा लगानी गर्छु भनेर चटपटमा लगानी गरेँ। 60-65,000 को बाख्रा बोका बेचेको थिएँ। त्यो बेचेर 3टा अहिले फेरि 4 बोका ल्याएको छु। अनि कुखुरा हालेँ, त्यसैबाट त्यही बोका बेचेबाट कुखुरा हालेँ। अहिले मलाई एकदम राम्रो भएको छ। पैसा लिएर मैले बाख्रा किनेको थिएँ। अनि त्यो बाख्रालाई चाहिँ अब बिमा पनि गरिदिनु भयो। बिमा गरेपछि चाहिँ मेरो बाख्रा मरेपछि चाहिँ मैले अहिले चाहिँ त्यो पैसा पनि पाइसकेँ। मैले 13,500 रुपियाँ पाएँ। तर किनेको बाख्रालाई चाहिँ सबैलाई बिमा गर्न पर्दो रहेछ भन्ने मेरो यही नै भनाइ हो। ट्रान्स बाउन्ड्री प्रोजेक्ट लगायत नेपाल सरकार तथा प्रकोप जोखिम व्यवस्थापनका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाबाट प्राप्त सूचना, सञ्चार र ज्ञानवर्धक सामग्री बाढीको जोखिम न्यूनीकरणका लागि सहयोगी भएका छन्। विपद समितिले धेरै चाहिँ ज्ञान पाइसकेको छ। अब हामीले यो ठाउँमा पीडित क्षेत्रमा यसरी चाहिँ सहयोग गर्नुपर्ने रहेछ भने उहाँहरूले धेरै तालिम प्राप्त भइसकेको छ। र यो विपद समिति पनि धेरै पूर्ण काम गर्यो। यहाँ चाहिँ हरेक सेक्टरमा पूर्व, पश्चिम, उत्तर, दक्षिण आफ्नो सेक्टरमा खटेको चाहिँ जुन यो विपद समितिले धेरै एकदम सकारात्मक काम गरेको छ। यहाँ हाम्रो वडा नम्बर 28मा अन्तत के भयो थाहा भएन। अन्त बाढी लाग्ने ठाउँ त यही नै पर्यो। तर चाहिँ यहाँहरूको सहयोगबाट एकदमै राम्रो चाहिँ यो विपद समितिले राम्रो काम गर्यो र मलाई पनि धेरै चाहिँ पूर्ण सहयोग भयो चाहिँ। त्यस्तै गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि राष्ट्रिय र प्रदेश स्तरीय नीतिगत व्यवस्था अनुरूप स्थानीय तहमा समेत नीति र रणनीति कार्ययोजना बन्नुपर्ने कुरालाई दृष्टिगत गरी खैरेनी नगरपालिकाले परियोजनाको आर्थिक तथा प्राविधिक सहयोगमा विपद जोखिम न्यूनीकरण नीति तथा रणनीति कार्ययोजना बनाई कार्यान्वयनमा ल्याएको छ। नीतिगत व्यवस्था अनुरूप नै उच्च जोखिममा रहेका समुदाय र ओडाहरूले विपद तथा जलवायु उत्थानशील योजना तर्जुमा गरी कार्यान्वयनमा लैजाने चरणमा रहेका छन्। यो राप्तीबाट जोडिएको नारायणीदेखि बङ्गलादेशसम्म जाने चाहिँ नदीहरूमा चाहिँ क्रमैसँग बाढी आउँदाखेरि एउटा समुदायले अर्को समुदायलाई सूचना गर्ने, अर्कोले अर्कोलाई गर्ने भनेपछि त्यो कुराले थप खैरेनीको बस्तीमा बाढी लाग्दा यहाँबाट चाहिँ तपाईँको रत्नगरको चाहिँ बछ्यौलीमा सूचना भयो भने त्यहाँका मान्छेहरू केही सेभ हुन सक्छन्, जोगिन सक्छन्
र बछेलीमा बाढी पुग्दा महानगरको मेघोलीमा सूचना भयो भने त्यहाँका मान्छेहरू सचेत भएर उनीहरू चाहिँ सुरक्षित ठाउँमा जान सक्छन्। त्यसले गर्दा यो कार्यक्रमले दुईटा कुरा गरेको छ, एउटा सूचना प्रवाह गर्ने कुरा र अर्को कुरो आफै पनि त्यो जोखिमबाट कसरी जोगिन सक्छौँ, विपदबाट कसरी जोगिन सक्छौँ र विपद आइपर्दाखेरि त्यो विपदबाट पनि कसरी हामी जोगिन सक्छौँ, त्यो सबै उहाँहरूले चाहिँ हाम्रो समुदायलाई त्यो किसिमको तालिम प्रशिक्षण दिएको हुनाले र त्यो सँगसँगै त्यो जोखिमसँग बाँच्नको लागि आवश्यक पर्ने साधनहरू पनि होइन उहाँहरूले उपलब्ध गराइदिनु भएको हुनाले मलाई लाग्छ त्यो धेरै राम्रो भएको छ। दक्षिण एसिया अन्तर्देशीय बाढी उत्थानशील परियोजना ट्रान्स बाउन्ड्री फ्लोड रेजिलेन्स प्रोजेक्ट इन साउथ एसिया अन्तर्गत यस क्षेत्रका तटीय क्षेत्रका समुदायको आर्थिक विकाससँगै विपद जोखिम र यसबाट हुने क्षति न्यूनीकरणका लागि समुदायको नेतृत्वमा सञ्चालित क्रियाकलाप निकै प्रशंसा योग्य छन्। भरतपुर महानगरपालिका अन्तर्गत र अनि खैरनी नगरपालिका अन्तर्गत यो राप्ती नदीको तटीय क्षेत्रमा बसोबास गर्ने जोखिममा परेका परिवारहरूको लागि उनीहरूलाई पूर्व सूचना प्रणालीको रूपमा उनीहरूलाई जानकारी गराउने, उनीहरूको अलिकति यो कसरी बाढी आएको बेलामा कसरी बच्न सकिन्छ भन्ने बारेमा उहाँहरूलाई एउटा चेतनामूलक कार्यक्रमहरू गर्ने, त्यस्तै गरी उहाँहरूको क्षमता अभिवृद्धि गर्ने र जीविकोपार्जनको लागि सुधारको लागि पनि हामीले घुम्ती कोषको माध्यमबाट उहाँहरूलाई केही उहाँहरू कार्यक्रमको लागि हामीले केही सहयोग पनि गर्ने गरेका छौँ। यस परियोजनाको सहयोगले समुदायमा नवीनतम अभ्यासको सकारात्मक सञ्चार प्रवाह गरेको अनुभूति भएको पाइएको छ। मोस्ट भल्नरेबल कम्युनिटिजलाई टार्गेट गरी कम्युनिटी बेस्ड इन्स्टिट्युसन्सहरू जस्तै डिजास्टर म्यानेजमेन्ट कमिटिजको क्यापासिटी बढाउने र साथसाथै विभिन्न खालका कम्युनिटी बेस्ड एक्टिभिटिजहरू जस्तै कम्युनिटी बेस्ड अर्ली वार्निङ सिस्टम, लाइभलीहुड डाइभर्सिफिकेसन, इन्स्योरेन्स, रिभल्भिङ फन्डको साथसाथै यो कम्युनिटी बेस्ड इन्स्टिट्युसन्सको नेटवर्किङ क्यापासिटीलाई अभिवृद्धि गर्ने कुराहरूमा चाहिँ फोकस गर्छ।